हेलो एभ्रिवान, म चाहिँ अञ्जली डिएससी को तर्फबाट आज चाहिँ हजुरहरूको लागि सानो इन्फर्मेटिभ भिडियो लिएर आएको छु। हजुरहरूले टिकटकभरि फेसबुकतिर जताततै फ्रिलान्स भिजा दुबई यति दिनमा आउनु मिल्ने 2 वर्षको भिजा भनेर त देख्नु भएको छ। तर एक्चुअलीमा यो कस्तो भिजा हो, यो कसरी प्रोसेस गर्ने भनेर अझै पनि स्टिल कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। नर्मली बुझ्दाखेरि यो फ्रिलान्स भिजा भनेको एउटा प्राइभेट कम्पनीको भिजा हो, जुन चाहिँ तपाईँलाई एनओसी प्रोभाइड गरिसकेपछि तपाईँ आफ्नो स्किल अनुसार आफूले जानेको आफूसँग भएको कामको एक्सपिरियन्स अनुसारले काम गर्न मिल्ने भएर चाहिँ यसलाई फ्रिलान्स भनिएको हो। बट यो हुनु चाहिँ एउटा कम्पनीकै भिजा हो, जुन कम्पनीले तपाईँलाई एनओसी प्रोभाइड गर्छ, यानि कि ट्रान्सफर लेटर। अझ पनि कन्फ्युज नहुनु होला कि फ्रिलान्स भिजामा जब ग्यारेन्टी हुन्छ हुँदैन भनेर, बिकज यो भिजामा चाहिँ तपाईँ आफूसँग भएको स्किल अनुसारको काम खोजेर गर्नुपर्ने हुन्छ। सो दुबई आउँदै हुनुहुन्छ फ्रिलान्स भिजामा भने चाहिँ फ्रिलान्स भिजा कस्तो हो के हो भनेर फुल डिटेल इन्फर्मेसन लिनुहोस् र अप्लाई गर्नु होला। धन्यवाद।